पार्टी स्थायी कमिटी को नवौं बैठक भर्खरै सम्पन्न भएको छ। बैठक में हामीले पछिल्लो राजनीतिक स्थिति, कोविड महामारी को अवस्था, प्राकृतिक विपत्तिहरू र राष्ट्रीय राजनीति का विभिन्न आयामहरू को सन्दर्भ में संक्षिप्त तर गहन छलफल गरेका छौं र यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ निकाल्नु पर्ने भएको हुनाले 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। सँगसँगै पार्टी सदस्यता नवीकरण को कामलाई पनि तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ। यो पार्टी एकताको प्रक्रिया चाहिँ अब कता पुगेको छ? पार्टी माधव नेपाल एमालेमा फर्कने सम्भावना अब कायम हुने सम्भावना चाहिँ अलिक टाढिएको हो भन्ने पनि एक लाग्छ। उहाँको अब गठबन्धनको नाम मात्रै होइन, बिजेपी जारी गर्ने सरकारले कानका सङ्कलन गरिराख्नु भएको छ, यसमा छलफल भयो? अवश्य छलफल भयो। हाम्रो तर्फबाट हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर कायम राखेर सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्ष कमिटी केपी शर्मा ओलीको तर्फबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्। यहाँले सङ्केत गर्नुभएको सही हो, कतिपय नेताहरूका व्यवहारहरू एकतासँग ठ्याम्मै मेल खाने खालका छैनन्। एमालेलाई सुदृढ गर्ने होइन, एमालेलाई थप कमजोर गर्ने, एमालेलाई एकताबद्ध गर्ने होइन, एमालेलाई विभाजित गर्ने, एमालेको सरकारलाई कायम राख्ने होइन, वर्तमान सरकारलाई जसरी पनि विस्थापित गर्ने र प्रतिपक्षीहरूसँगको प्रतिस्पर्धामा एमालेलाई श्रेष्ठ बनाउने होइन कि प्रतिपक्षलाई कानमा राखेर उनीहरूलाई श्रेष्ठ बनाउने खालका अत्यन्त गम्भीर विरोधाभासहरू देखिएका छन्। यति हुनुहुँदै पनि हाम्रो सोच के हो भनेदेखि यो चाहिँ केही सीमित नेताहरूको चाहना होला, तर देशैभरिका कार्यकर्ताहरूको चाहना, जनताको चाहना र देशमा स्थिरता र स्थायित्वको पक्षधर कसैको पनि चाहना त्यो होइन। त्यस भएर जनताको चाहनासँग उहाँहरूका क्रियाकलापहरू मेल खाइरहेका छैनन्। जनस्तरबाट पनि यसबारेमा गम्भीर टिका टिप्पणीहरू भइरहेका छन्। हामी प्रयत्नशील छौँ, आशा मारेका छैनौँ, तर अब नेताहरू के गर्नुहुन्छ, आन्दोलन र आफ्नो व्यक्तिगत राजनीतिक जीवनलाई समेत कुन बाटोमा लैजानुहुन्छ त्यो चाहिँ भविष्यले नै बताउला। वास्तवमा जेठ 27 गते सर्वोच्च अदालतले गरेको फैसला त्यो एकदम गम्भीर र त्रुटिपूर्ण फैसला हो भन्ने हाम्रो निष्कर्ष हो र त्यसको लागि त्यसलाई बदर गराउनको लागि हामी ब्याकेटमा पनि गइसकेका छौँ। राजनीतिक दल सम्बन्धी व्यवस्था एकीकरण र व्यवस्था गर्नु बनेको ऐन 2075 बहुत स्पष्ट शब्दमा त्यसको दफा 2 को परिभाषा खण्डमा पार्टीको केन्द्रीय कार्यकारिणी समिति भन्दा के बुझाउँछ भनेर त्यसमा सविस्तार उल्लेख गरिएको छ। त्यसमा केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति, तदर्थ समिति लगायत सबै चिजहरू ऐनमा त्यो उल्लेख गरिएका छन्। यो दलहरूको नितान्त आन्तरिक विषय हो। दलहरू कसैले आफ्नो पार्टी प्रमुखलाई अध्यक्ष भन्छन्, कसैले पार्टी सभापति भन्छन्, कसैले महासचिवलाई प्रमुख मान्ने व्यवस्था छ। यी त दलहरूका आफ्ना आन्तरिक प्रबन्धका कुराहरू हुन्, तर दलहरूको त्यो प्रबन्धलाई बिल्कुल व्यवस्था गरिकन चाहिँ जुन ढङ्गको फैसला 27 गते आयो यो त्रुटिपूर्ण छ। त्यसका
को हामीले कानुनी प्रतिवाद त गर्ने नै छौँ, गरिरहेका छौँ। तर यदि हुँदाहुँदै पनि अदालतको फैसला आइसकेपछि त्यसलाई मान्नु हाम्रो बाध्यता हो, हाम्रो कर्तव्य पनि हो, हामीले मानेर नै चल्छौँ। तर हामीलाई पूर्ण विश्वास छ यस्तो चाहिँ कानुनभन्दा बाहिर गरिएको फैसला अन्तिम समयसम्म टिक्ने छैन। तर त्यो फैसलाको परिप्रेक्ष्यमा समेत आवश्यक पर्यो भने महाधिवेशन आयोजक कमिटीले केही निर्णयहरू गर्न सक्नेछ। अहिले मैले त्यसमा यति मात्रै भने, कारवाहीसँग सम्बन्धित जोडिएका प्रश्नहरू पनि, कारवाही हाम्रो रहरको विषय थियो तर आफ्नो पार्टीको सरकारलाई बर्खास्त गरेर अपदस्थ गरेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन साथीहरूका हस्ताक्षरहरू प्रयोग भइसकेपछि यहाँभन्दा अनुशासन उल्लङ्घनको विषय त अर्को केही हुन्छ जस्तो मलाई लाग्दैन। यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, सामान्य जसलाई हामी बुर्जुवा पार्टी भन्छौँ ती पार्टीहरूमा समेत पनि यो त कतै कदापि पनि स्वीकार्य क्षम्य हुने विषय मानिँदैन। त्यसो भएको हुनाले कारवाही एउटा बाध्यात्मक अवस्था हो। फेरि पनि अब परिवर्तित सन्दर्भमा केही निर्णयहरू गर्नु पऱ्यो भनेदेखि आयोजक कमिटीले गर्न सक्नेछ। बस एकता भनेको आफ्नो पार्टीको विपक्षमा अथवा विरुद्धमा जससँग जे पनि साँठगाँठ गरेर अथवा चाहिँ मेलोमेथो गरेर त्यसका विरुद्ध लाग्न पाउने भनेको हो र एकता भनेको त निश्चित सिद्धान्तमा विधिमा उद्देश्यमा आधारित हुन्छ होला पहिलो। दोस्रो चाहिँ के हो भनेदेखि हाम्रो चिन्ता अहिले नेकपा एमालेलाई अप्ठ्यारो पऱ्यो भन्ने होइन। चारजना साथीहरू जो कर्णाली प्रदेशमा कारवाहीमा परेका छन् उनीहरू आउँदा कायम रहँदा र त्यहाँ समझदारी हुने हो भनेदेखि क्षणिक रूपमा त एमालेलाई फाइदै छ, एमालेको सरकार बन्छ कर्णालीमा। प्रश्न यो होइन, प्रश्न फोर क्रस गरेर गर्दाखेरि पनि यदि कारवाहीको विषय बन्दैन भने के यो मुलुकमा दलीय प्रणाली टिक्छ? हाम्रो चिन्ता चाहिँ मुलुकको दलीय प्रणालीसँग सम्बन्धित हो। कोही पनि अरू दलहरूलाई अहिले एमालेलाई परेको समस्या बारेमा चाहिँ खुच्चिङ नगर्न म आग्रह गर्छु। 52 सालमा साथीहरूले त्यसै गरी खुच्चिङ गर्नुभएको थियो, गएर संवैधानिक ढङ्गले तर संविधानको नाउँमा एमालेको लोकप्रिय सरकारलाई त्यति बेला अदालतको फैसलाबाट बर्खास्त गर्दाखेरि त्यसले राष्ट्रिय रान्तिमा जी बिउ रोप्यो। त्यसको परिणाम 46 सालमा स्थापना भएको बहुदलीय प्रजातन्त्र समाप्त भएको हामीलाई थाहा छ। हाम्रो चिन्ता त्यहाँनिर छ, त्यस कारण प्रणालीको रक्षाका लागि हामीले चाहिँ याकेटमा गएका हौँ। यसले एकतामा कुनै पनि फरक पार्दैन।